हामीलाई विश्वास गर्ने नेपाली जनता असुविधाको लागि क्षमा चाहन्छु कि हामीलाई विश्वास गर्ने नेपाली जनता उसलाई शिरमा राखेर हाम्रो कुनै अरू स्वार्थ छैन हो एउटा गरिब गाउँबाट हुर्केर जन्मेर निरन्तर राजनीतिक प्रक्रियामा छु मैले आफ्नो जीवन जनताको लागि समर्पित गरेको छु त्यसो भएको कारणले म आज तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मेरो जीवन रहेसम्म म यी तमाम प्रक्रियाहरूमा निरन्तर लागि नै रहनेछु कि मैले आफ्नो जीवनमा मेरो जीवनसाथीबाट प्राप्त सुझाव राय र हामी दुईजनाको सल्लाह हामी राजनीतिक जीवनमा रहिरहँदाखेरि कहीँ कतै राज्य कोषको एक पैसा पनि भ्रष्टाचार गरेर हाम्रो मुखमा नपरोस् हामी दुईजनाको कमिटमेन्ट र त्यही कमिटमेन्टको आधारमा हामी निरन्तर लाग्यौँ र त्यसरी निरन्तर लाग्ने क्रममा आज धेरै कतिपय विषयहरू मेरो विरुद्धमा कतिपय तत्त्वहरू मेरो विरुद्धमा पछि लागेकै थिए त्यसरी पछि लागिरहँदाखेरि आज म तपाईँहरूको बिचमा उभिएको छु नेपाली जनताको बिचमा उभिएको छु कि मेरो तर्फबाट भएका कतिपय कमी कमजोरीहरू पनि होलान् र ती कमी कमजोरीहरूलाई मूल विषय बनाएर मूल एजेन्डा बनाएर आज जुन ढङ्गले प्रचार गरिएको छ वास्तवमा म पनि अत्यन्त दुखी भएको छु कि म मेरो जीवनसाथी उषा कला राई 64 सालमा उहाँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो उहाँ त्यतिखेर संविधान सभाभित्र वास्तवमा एउटा समिति बनेको थियो त्यो समितिको लैङ्गिक उपसमितिको संयोजक बनेर महिलाहरूको वंशको अधिकारको लागि उहाँ लड्नुभयो र आज संविधानमा महिलाको वंशको अधिकार स्थापित भएको छ र त्यो 70 सालको संविधान पछाडि त्यसलाई क्यारी ओभर गर्ने कुरामा नेपाली नारीहरूलाई अधिकार सम्पन्न बनाउनु पर्छ समानुपातिक समावेशी सिद्धान्तको आधारमा उनीहरूलाई सहभागी बनाउनु पर्छ भन्ने इस्युलाई निरन्तर 70 साल पछाडि जब म संविधान सभामा आएँ त्यसलाई क्यारी ओभर गर्ने कुरामा मेरो पनि योगदान रह्यो र म नेपाली नारीहरूप्रति अत्यन्त सम्मान गर्छु म वास्तवमा कोही पनि नारी कोही पनि महिलाहरू हिंसामा पर्नु हुँदैन भन्ने म मान्यता राख्छु त्यसैले त्यो त्यस्तो कानुनहरू बनाउने कुरामा अत्यन्त बढी म क्रियाशील हुने गर्छु तर कहिलेकाहीँ जो व्यक्ति जुन विषय उपर निरन्तर त्यही विषय बोकेर उसले काम गरिरहेको हुन्छ र त्यही विषयले लखेट्ने दिन पनि आउँदो रहेछ त्यसैले म आज तपाईँहरूको बिचमा भन्न चाहन्छु कि हामी कसैलाई त्यस्तो स्थिति नहोस् कि निरन्तर काम गरिरहँदाखेरि काम गर्ने नै सन्दर्भमा यी सबै विषयहरू वास्तवमा यस्तो ढङ्गले आयो कि मेरो पार्टी आम नेपाली जनता र सम्पूर्ण मिडिया जगत वास्तवमा दुखित हुनुपर्ने अवस्था सिर्जना भयो त्यसो भएको कारणले यी सबै कुराहरूलाई मध्यनजर गरेर मैले आज यो प्रेस ब्रिफिङ तपाईँहरूको बिचमा गरेको छु र यो पहिलो चरणको प्रेस ब्रिफिङ तपाईँहरूको बिचमा केही क्वेसनहरू भएमा यो कानुन निर्माणसँग सम्बन्धित विषयहरूमा केही क्वेसन भएमा तपाईँहरूलाई म राख्न अनुरोध पनि गर्न चाहन्छु भन्दिनँ तर मिडिया क्षेत्रबाट आएको न्युजहरू भने मैले तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि सबै न्युजका प्याटर्नहरू वास्तवमा म प्रति सकारात्मक ढङ्गले आएको मैले निरन्तर पाएँ र
र त्यस कारणले आज जुन साथीहरू यहाँ उपस्थित हुनुभयो र ती उपस्थित हुनुभएका साथीहरूको कारणले म तपाईँहरूको बिचमा वास्तवमा आफ्नो भावना अभिव्यक्ति गर्ने सन्दर्भमा यो ढङ्गले प्रस्तुत हुन पुगेकोमा र मबाट यो प्रस्तुत हुने सन्दर्भमा भएको के भन्ने यो भावनात्मक कुरालाई साथीहरूले त्यही ढङ्गले बुझिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। सङ्घर्ष, त्याग र बलिदानको परिणामस्वरूप आज मुलुकले ऐतिहासिक राजनीतिक उपलब्धि प्राप्त गरेको छ। सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता हाम्रा ऐतिहासिक उपलब्धिहरू हुन्। मुलुकको सार्वभौमिकता, स्वाधीनता, समानता र जनतामा निहित सार्वभौमिकताको रक्षा र विकास गर्नुपर्ने आजको अपरिहार्यता हो। मुलुकको यस परिवर्तित सन्दर्भमा सरकारले मुलुकमा रहेका गरिबी, बेरोजगारी, अशिक्षा, अभाव लगायतका विद्यमान समस्याहरूको ठोस पहिचान गरी सोको अन्त्य गर्न जरुरी छ। आज पनि हाम्रो मुलुक भ्रष्टाचारले आक्रान्त छ। भ्रष्टाचारको अन्त्य गर्दै सुशासन, राष्ट्रमा बृहत आर्थिक समृद्धि निर्माण र जनतालाई सहज न्याय पुर्याउने सरकारको नीति तथा कार्यक्रम हो। मेरो अभियान पनि यही हो। राष्ट्रको समृद्धि र विकासको हाम्रो लक्ष्य हो। भ्रष्टाचारको अन्त्य बिना समृद्धि निर्माण गर्न सकिन्न, यो मेरो दृढ विचार हो। त्यसकारण म यस मन्त्रालयमा आए पछाडि सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो सम्पत्ति सार्वजनिक गरेर पारदर्शिता प्रदान गर्नु उसको प्रथम कर्तव्य हो भन्ने मान्यता अनुरूप मैले राज्यका सबै अङ्गहरूमा हुने भ्रष्टाचार अन्त्य गर्ने कुरा प्रष्टै उठाएको हुँ। पछिल्लो समय मैले एउटा सामाजिक कार्यक्रममा बोल्ने क्रममा बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययनरत र अध्ययन गरी फर्केका विद्यार्थीहरूप्रति विशेष गरी महिलाको विषयमा विवादमा तानिने कार्य भएको छ। यस विषयमा म यहाँ के प्रश्न गर्न चाहन्छु भने म आफै महिलाप्रति अति संवेदनशील व्यक्ति हुँ। महिला मलाई जन्माउने आमा हो, मेरो जीवन धान्ने जीवन साथी हो र हामीले जन्माएका छोरीहरू हुँ। म सचेत छु, छोरी मेरो जीवनको गर्व हो, छोरी मेरो सन्तान हो, छोरी मेरो भविष्य पनि हो। छोरीको अधिकार र अस्मिताको लागि म सधैँ लड्दै आएको व्यक्ति हुँ। यसको निमित्त म खुल्ला कागज हुँ। मलाई पढे हुन्छ, मेरो परिवार बुझे हुन्छ। छोरीको अंश र वंश, आमाको नामबाट नागरिकता दिने विषयमा म आफ्नो ठाउँबाट लड्दै आएको व्यक्ति हुँ। बङ्गलादेशमा चिकित्सा शिक्षा पढ्ने हाम्रा केही छोरीहरू हिंसामा परेको कुरा सुनेपछि म आफै स्तब्ध भई बोल्ने क्रममा त्यो कुरा मैले बोलेकै हो। हिंसा भएको छैन भनेर हामी कसरी समाधान गर्न सक्छौँ? प्रश्न उठेको हो। मैले भनेको विषयलाई लिएर बोलेका पूर्ण पृष्ठलाई टाउको र खुट्टा काटेर बीचको भाग मात्र पोस्ट गर्दै अझ बढाइ चढाइ र अतिरञ्जित पार्दै मेरा बारेमा गलत र षड्यन्त्रमूलक समाचारहरू आएको पाउँदा अति दुखित छु। यतिसम्म कि मेरो आफ्नै पार्टीका मित्रहरूको नामबाट उहाँहरूको अनुमति बिनै सामाजिक सञ्जाल मार्फत राजीनामा माग भएको समाचार गलत ढङ्गले आएको र साथीहरूले सामाजिक सञ्जालहरूमा खण्डन गरेको पनि देखेँ। यी कुराहरू हेर्दा म माथिभन्दा पनि मैले चालेका कदमहरू, भ्रष्टाचार उन्मूलन गर्ने अभियान, न्याय क्षेत्रको पारदर्शिता, सार्वजनिक निकाय र सार्वजनिक व्यक्तिको पारदर्शिताको मुद्दा र दात्री निकायबाट नेपालमा आउने पैसा सरकारको एउटै द्वारबाट मात्र कानुनमा व्यवस्था गरेर आउनुपर्छ भन्ने कुराहरू जुन राष्ट्रको लागि अति अपरिहार्य र आवश्यकता हो त्यसमाथिको प्रहार हो भन्ने मलाई लागेको छ। तर पनि सामाजिक रूपमा यति कुरा उठिसकेपछि वर्तमान प्रधानमन्त्री एवं सरकारले अगाडि सारेको समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारा मार्फत देश विकासको पूर्वाधार खडा गरिरहेको अवस्थामा सरकारकै असफलताको रूपमा जोडेर अतिरञ्जित नाराहरू लगाउने कार्य भइरहेकोले प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु। अन्तमा म मेरो राजनीतिक निष्ठा, इमान्दारिता र राष्ट्र निर्माण गर्ने मेरो पार्टीको महान अभियानलाई कमजोर बनाउन र धमिलो पानीमा माछा मार्ने नियतले सिङ्गो सरकारलाई असफल पार्ने दिवा स्वप्न सफल हुन नदिन र सरकारको कदममा आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। मन्त्री पदबाट जाँदा जाँदै
मलाई यस्तो गरिमामय र महत्त्वपूर्ण ठाउँमा जिम्मेवारी दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी नेतृत्व।